मिटर ब्याजका विरुद्धमा प्रतिस्थापन विधेयक पास गर्न नदिन प्रतिपक्षले संसद अवरोध गरेको प्रधानमन्त्री प्रचण्डको दाबी। प्रधानमन्त्रीको जवाब होइन, राजीनामा चाहिएको केपी शर्मा ओलीको भनाई। गृहमन्त्रीद्वारा मानवीय सहायता स्थलको निरीक्षण। सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन। राजस्वको लक्ष्य भेट्टाउन कर्मचारीलाई अर्थ मन्त्रीको निर्देशन। एमालेको अडानमा राप्रपा र रासपाको साथ प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने दाबी। ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको प्रदीप पौडेलको भनाई। सहरलाई व्यवस्थित बनाउन नसक्नु कारण फोहोर व्यवस्थापन रहेको सीता गुरुङको भनाई। हर्क साम्पाङलाई खानेपानी बोर्डको अध्यक्ष बनेर काम गर्न बाटो खुल्ला। नेपाली समाजलाई अगाडि बढाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको सभामुखको भनाई। आन्दोलनका लागि तयारी अवस्थामा रहन देशभरका राहत शिक्षकलाई सर्कुलर। गुण्डा नाइके समीरमान सिंह बस्नेतलाई जन्मकैदको फैसला। युएईमा एक नेपालीले जिते 3 करोड 60 लाखको चिट्ठा। भन्छन् नेपाल फर्केर सानो व्यवसाय गर्छु। 70 राजमार्ग खुलाउन लाठीचार्ज र हवाई फायर। नदी किनाराको जग्गा ओगटेर बस्ने भूमाफियाहरूलाई कारबाही गर्नुपर्ने ठाकुर प्रसाद गैरीको दाबी। हातले टेकेर 75 वटा सिँढी ओर्लिँदै हरिले बनाए कीर्तिमान। गायक रबिन तामाङको रगत र भिसेरा परीक्षण गर्ने। संसद बैठक अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय। 1xBet प्रकरणमा अरूको नागरिकता प्रयोग गरेर 31 करोडको कारोबार। माओवादी शक्तिहरू एकताबद्ध भएर 2064को भन्दा बलियो शक्ति बन्दै गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले संसदीय दलको बैठक सम्पन्न। देश विरोधी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग। राष्ट्रपतिको सहयोगार्थ अन्य राष्ट्रले सुरु गर्यो 1 रुपियाँ संकलन अभियान। प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बबन्डर गर्न खोजिएको प्रधानमन्त्रीको आरोप। काठमाडौँ महानगरले पठाए 68 सहकारीलाई कारबाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचत अपचलन। 1 वर्षपछि काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। गएको सोमबार पृथ्वीको तापक्रम अहिलेसम्मकै धेरै। इटहरीमा टिप्परको ठक्करबाट आमा छोरीको ज्यान गयो। गोली प्रहारबाट 1 जना गम्भीर घाइते। प्रधानमन्त्री प्रचण्डले ठूलो हिम्मत देखाएर ठूला माछाहरू जेलमा पुगेको पञ्चास सिंहको भनाई। 3 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। 13 वटा सडक एकतर्फी सञ्चालन। सरोज खनाल र करिश्मा मानन्धर स्टार बगान टेलर सार्वजनिक एकल महिलाको पुनर्विवाहको कथा। नेपाल आउँदै गरेका 2 जना सुडानी महिला पक्राउ। नेभी सङ्घले ताला लगाएपछि संस्कृत विश्वविद्यालयको परीक्षा स्थगित। सुत्केरीलाई घिउ र अन्डा उपहार दिन थाल्यो गाउँपालिकाले। लगातार 2 दिन आक्रमणपछि इजरायली सेना जेनिन सहरबाट फिर्ता। र चीनमा भीषण वर्षा 15 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 21 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजका विरुद्धमा प्रतिस्थापन विधेयक पास गर्न नदिन प्रतिपक्षी दलले संसद अवरोध गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रथम राष्ट्रिय युवा सङ्घको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा मिटर ब्याजका विरुद्धमा प्रतिस्थापन विधेयक पास गर्ने कार्यसूची रहेको तर प्रतिपक्षी दलले विधेयक पास हुन नदिनका लागि पुस्तक विमोचनका बेलामा लिएको अभिव्यक्तिको बहाना बनाएर सदन अवरोध गर्ने कोसिस गरेको बताउनु भयो। उहाँले पुस्तक विमोचनमा आफूले पुस्तकका पात्र 2072 सालतिर आफूलाई प्रधानमन्त्री बनाउन कहिले नेपालको राजनीतिक दल र कहिले दिल्लीका राजनीतिक दलतिर धाउने गरेको कुरा बोलेको बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रधानमन्त्रीलाई जवाब नभइकन राजीनामा चाहिएको बताउनु भएको छ। बुधबार संसद बैठक अवरुद्ध भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डले स्वाभाविक र स्वाधीनता विपरीतको अभिव्यक्ति दिएको भन्दै अब जवाब नभइकन राजीनामा चाहिएको प्रस्ट्याउनु भयो। ओलीले राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अस्वाभावनीय र आपत्तिजनक भनाइरहेको उहाँको भनाइरहेको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले बुधबार संघीय संसदको दुवै सदन अवरुद्ध गरेका थिए।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। बुधबार मन्त्री श्रेष्ठ विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गर्नुभएको हो। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थान बनाई विपद न्यूनीकरण एवं व्यवस्थापकीय कामका लागि काम गरिरहेको छ। अवलोकन एवं निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत र जनशक्ति तथा सामग्रीको निरीक्षण गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विपद न्यूनीकरणका लागि सरकारले सबै कुराहरू गर्नुपर्ने हुन्छ। सोही अनुसार सरकार अगाडि बढिरहेको पनि उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकले नदी किनाराका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबारको बैठकमा बागमती सुधार आयोजनाका बारेमा छलफल समितिको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य लालवीर चौधरीले 6 महिनाभित्र काठमाडौँ उपत्यकाका बागमती, रुद्रमती, विष्णुमती, मनोहरा लगायतका नदी किनाराका सुकुम्बासी बस्ती हटाउन सरकारलाई निर्देशन दिनुभएको हो। समितिले काठमाडौँ उपत्यकाका 18 नगरपालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा उठाएको 0.5% रकम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकको शहरी विकास मन्त्री सीता गुरुङले पनि पशुपति क्षेत्रको बागमती सफा गर्ने जिम्मेवारी अधिकार सम्पन्न बागमतीको कि पशुपति क्षेत्रको भन्ने कोषको दुविधा भइरहेकाले पनि एकीकृत रूपमा काम गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व उठाउने कामका लागि जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न राजस्वका कर्मचारीलाई निर्देशन दिनुभएको छ। बुधबार आन्तरिक राजस्व विभाग अन्तर्गत देशभरका कर्मचारीहरूलाई उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले उच्च मनोबलका साथ काम गर्न आग्रह गर्नुभयो। कर्तव्यनिष्ठ भएर काम गर्नुहोला। यो वर्ष र आगामी आर्थिक वर्षको राजस्वको लक्ष्य पूरा गर्नका लागि सबै मिलेर कर्तव्यनिष्ठ भएर काम गर्नुपर्छ। उहाँले सेवाग्राहीमा सहज रूपमा प्रस्तुत हुन व्यक्तिगत फाइदा नहेर्न समेत आग्रह भयो। डाक्टर महतले व्यक्तिगत सुविधा लिने र त्यसबापत राज्यले प्राप्त गर्ने करको सम्झौता गर्ने काम नहोस् भन्दै सजग समेत गराएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान लिएको छ। प्रधानमन्त्री प्रचण्डले सदनमा प्रीतम सिंहको किताब विमोचनका क्रममा आफूले प्रधानमन्त्री बन्नका लागि आफूलाई पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएपछि एमाले प्रधानमन्त्रीको राजीनामा मागेको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद रघुजी पन्तले पनि प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू भनौ कि नभनौ भइरहेको छ। हाम्रो मनमा बादल लागेको छ। नेपालको स्वाभिमान गिरेको छ। हामी भक्ति थापा अमर सिंह बलभद्र कुँवरका सन्तान हौं। के प्रधानमन्त्री राष्ट्रिय गरिमा भन्दा ठूलो कुरा होइन? यदि होइन भने नैतिकताको आधारमा प्रधानमन्त्रीमा बस्न हुँदैन, राजीनामा दिनुहोस्, उहाँको भनाइ छ। एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि साथ दिएको छ। सभामुख देवराज घिमिरेले सांसद अगाडि बढाउन खोज्दा राप्रपाका सांसदले रोस्टम घेराउ गर्न समेत पुगेका थिए। विपक्षी दलको अवरोधका बीचमा सभामुखले बैठक स्थगित गर्नुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका नदीहरू ढल बगाउने नदी बनेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले नदीका दुवैतर्फ कैडोर बनाएर ढलको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको बताउनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले शहरलाई व्यवस्थित बनाउन नसक्नु प्रमुख कारण भनेको फोहोर व्यवस्थापन रहेको बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले शहर व्यवस्थित बनाउनका लागि सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापन भएको बताउनुभयो। उहाँले शहर व्यवस्थित बनाउन नागरिकहरू आफै सचेत बन्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि शहर व्यवस्थापन चुनौती बनिरहेको बताउनुभयो। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै अदालतले अध्यक्षको रूपमा काम गर्न बाटो खुल्ला गराइदिएको हो। हर्क साम्पाङले खानेपानी बोर्डको स्वघोषित सदस्य भएर आफूकोसी काम गरेको र बैठक पनि नबोलाएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। बुधबार
मुख्य न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको उक्त अदालतका विराटनगर सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभएको हो। मेयर हर्क साम्पाङले आफूलाई स्वघोषित अध्यक्ष बनाएको बोर्डको बैठक नबोलाएको भन्दै असन्तुष्ट बोर्डका सदस्यले बोर्डको तत्काल बैठक बोलाई बोर्डलाई पूर्णता दिनुपर्ने कार्यसमितिको बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगराउन र वैधानिक तरिकाबाट अध्यक्ष छनौट नहुँदासम्म साम्पाङलाई अध्यक्ष लेख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रले संसदलाई राष्ट्रको हितमा काम गराउन भूमिका खेल्ने बताउनु भएको छ। बुधबार संसदीय मामिला पत्रकार समाजको नवनिर्मित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा बोल्दै सभामुख घिमिरेले संसदलाई सबल र राष्ट्रिय हितको लागि काम गराउन पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको हो। उहाँले संसदभित्र भएका समस्या र कमी कमजोरीहरूलाई क्षमता र योग्यताले भ्याएसम्म व्यवस्थापन गर्दै जाने बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रमा नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। राहत शिक्षकहरूले संघीय शिक्षा ऐनमा आफ्ना मागहरू सम्बोधन नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले ऐनमा आफूहरूले उठान गरेका माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। समितिले देशभर सर्कुलर जारी गर्दै आन्दोलनका लागि तयारीमा रहन भनेको हो। अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजुगाईले जारी गरेको सर्कुलरमा मन्त्री परिषद मार्फत संसदमा पेश हुन लागेका ऐनमा आफूहरूका माग सम्बोधन हुने सम्भावना न्यून रहेको भन्दै आन्दोलनको लागि तयारी रहन भनेको हो। देशभरका 40,000 बढीको संख्यामा रहेको राहत शिक्षकहरूले पेशागत स्थायित्वको माग गर्दै आएका छन्। विगतमा पनि पटक पटक आन्दोलन गर्दै आएको स्मरण गराउँदै अब पनि माग पूरा नभएको खण्डमा अन्तिम चरणको आन्दोलनको लागि तयार रहन भनेका हुन्। गुण्डा नाइके समीरमान सिंह बस्नेतलाई जन्मकैदको फैसला सुनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा बस्नेतलाई जन्मकैदको फैसला सुनाइएको हो। काठमाडौँ जिल्ला अदालतका सुरक्षादारका अनुसार हत्याका मुख्य योजनाकार रहेका भनिएका समीरमान सिंह बस्नेत सहित काले भन्ने अमर बहादुर राणालाई पनि जन्मकैदको फैसला सुनाइएको छ। मान्छे मार्नका लागि गोली हान्ने लोप्साङ लामा भने सोम तामाङलाई 15 वर्ष कैद सजाय सुनाइएको छ। यस्तै समीरमानकी श्रीमती माया सरिसनलाई 10 वर्ष कैद र 60,000 रुपियाँ जरिवाना गरिएको काठमाडौँ जिल्ला अदालत स्रोतले जनाएको छ। युएईमा फेरि अर्का एक नेपालीले 1 मिलियन युएई दिरहम अर्थात् झन्डै 3 करोड 60 लाख रुपियाँको चिट्टा जितेका छन्। युएईमा कार्यरत मेघ नाम गरेको नेपाली नागरिकले गएको शनिबार महजुजमा 1 मिलियन दिरहम अर्थात् यो समाचार तयार पार्दासम्मको विनिमय दर अनुसार 3 करोड 57,98,133 रुपियाँको चिट्टा जित्नु भएको युएईको स्थानीय समाचार संस्था गल्फ न्युजले उल्लेख गरेको छ। मेघको अन्तिम नाम अर्थात् थर र नेपालको ठेगाना भन्ने समाचारमा उल्लेख गरिएको छैन। शनिबार भएको 135औं महजुज ड्र मार्फत मिलियन दिरहम जित्नेमा मेघ चौथो नेपाली हुनुभएको हो। यसअगाडि भारतले पहिलो पटक महजुजको ड्रमा 1 करोड दिरहम, पदमले 2 करोड दिरहम र सूर्यले 10 लाख युए दिरहम चिट्ठा जित्नु भएको थियो। मेघ युएईको आबुधाबीमा 8 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो। आबुधाबीको एक निजी कम्पनीमा अफिस बाइका रूपमा कार्यरत रहेको खबरमा उल्लेख छ। मेघले महजुदको चिट्ठा काटेको यो चौथो पटक हो। मेघले गल्फ न्युजसँग भन्नुभएको छ, महजुदको ड्र हुनुभन्दा ठिक अगाडि मैले पानीको बोतल किने र ड्रमा प्रवेश गरे। म त काम नै गरिरहेको थिएँ। त्यसैले शनिबारको दिन ड्र हेर्न मसँग समय थिएन। साथीले भनेपछि पो थाहा पाएँ। साथीले फोनमा आफूले जितेको खबर गर्दा पत्यारै नलागेको र युट्युबमा ड्रको भिडियो हेर्दा मेघले आफ्नो महजुज नम्बर र नाम देखेको बताएका छन्। गल्फ न्युजका अनुसार मेघका 2 बालबच्चा छन्। अहिले उहाँको उमेर 45 वर्ष भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 70को हनुमान नगर कंकालिनी 3 स्थित महुली पुलमा अवरुद्ध राजमार्ग खुलाउने क्रममा प्रहरीले लाठीचार्ज गर्नुका साथै 1 राउन्ड हवाई फायर गरेको छ। हरेक वर्षमा महुल नदीको बाँध भत्किएर बस्तीमा पस्ने गरेको र यस वर्ष पनि बाँध कटान हुन थाले पनि स्थानीय सरकार लगायतका सम्बन्धित निकायले बाँध नियन्त्रणमा चासो नदिएको भन्दै स्थानीय बासिन्दाले केही घण्टाबाट नै प्रदर्शन गर्दै आएका हुन्। आक्रोशित स्थानीय बासिन्दाले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको पुरतहाको महुली पुल नजिकै बुधबार दिउँसो सडक अवरुद्ध बनाएका थिए। सडक खुलाउन गएका प्रहरी र बन्दकर्ता बीच झडप भएको हो। राजमार्ग खुलाउन प्रहरीले लाठीचार्ज गर्नुका साथै हवाई फायर समेत गरेको छ। सप्तरीका एसपी नरेन्द्र कुमार कार्कीका अनुसार राजमार्ग खुलाउन सामान्य बल प्रयोग गर्नुका साथै शटगनबाट 1 राउन्ड हवाई फायर गरिएको र अहिले राजमार्ग सञ्चालनमा आएको जनाइएको छ।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले भूमाफियाहरूले नदी किनाराका जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नदी आसपासका भूमाफियाहरूले जे गर्न पनि पाउने र दण्डित हुनु नपर्ने कुराको अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले नदी किनारा ओगटेर बस्नेहरूको अवरोध हटाउनु पर्ने बताउनु भयो। उहाँले नदी किनाराका 80% बस्तीहरू भूमाफियाहरूको कब्जामा रहेको भन्ने तथ्याङ्क आइरहेको भन्दै बाधालाई हटाएर भूमाफियाहरू बनेर बसिरहने कुराको अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले मान्छेको आवास अधिकारको सुनिश्चितता हुनुपर्ने र वास्तविक सुकुम्बासीको पहिचान गरी सरकारले बनाएको आवासमा स्थानान्तरण गर्नुपर्ने बताउनु भयो। नेपाली सेनाको खेलकुद केन्द्रमा कार्यरत हरिचन्द्र गिरीले हातले टेकेर सबैभन्दा छिटो सिँढी ओर्लिने कीर्तिमान बनाएका छन्। उनले काठमाडौँको बुढा नीलकण्ठमा रहेको जामचीन विजय स्तूपमा 75वटा सिँढी 25.03 सेकेन्डमा ओर्लिएका थिए। बल र सन्तुलनको प्रयोग गरेर उनले असाधारण उपलब्धि हासिल गरेको गिनिज वर्ल्ड रेकर्डले जनाएको छ। उनका अनुसार अगाडि अमेरिकाका मार्क केनिकले 30.8 सेकेन्डमा बनाएको कीर्तिमान गिरीले तोडेका हुन्। उनले गत जेठमा नै यो कीर्तिमान बनाएको भए पनि गिनिज वर्ल्ड रेकर्डले भने त्यसलाई बुधबार सार्वजनिक गरेको हो। खुट्टामाथि गरेर मात्रै हात टेकेर उच्च गतिमा सिँढी ओर्लिनु अत्यन्तै खतरनाक र गाह्रो रहे पनि हरिले अभ्यासबाट यसलाई सहजै पूरा गरेको गिनिज वर्ल्ड रेकर्डले जनाएको छ। गिरीले 8 वर्षको उमेरदेखि नै हातले टेकेर हिँड्ने अभ्यास गर्दै आएका थिए। उनले दर्ता गरेको यो चौथो विश्व कीर्तिमान हो। यस अगाडि उनले हातले टेकेर 50वटा सिँढी ओर्लिने, खुट्टाको बीचमा बल च्यापेर हातले मात्रै टेकेर 50 मिटर हिँड्ने र 10 मिटर हिँड्ने विधामा पनि कीर्तिमान कायम गरिसकेका छन्। मंगलबार राति निधन भएका गायक रबिन तामाङको रगत र भिसेरा जाँच गर्ने भएको छ। मंगलबार राति आफ्नै कोठामा मृत अवस्थामा भेटिएका रबिनको शव पोस्टमार्टमका लागि त्रिवे शिक्षण अस्पताल लगिएको थियो। शिक्षण अस्पतालका फरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीको टोलीले उनको शव परीक्षण गरेको थियो। अस्पतालले प्रहरीलाई रबिनको मृत्यु मुटुको समस्याका कारण भएको जानकारी दिएको प्रहरी स्रोतको भनाइ छ। तर उनको मृत्युको अनुसन्धानलाई थप सहज बनाउन बुधबार भिसेरा र रगत परीक्षण गर्न लागेको पनि प्रहरीले जनाएको छ। स्रोतका अनुसार भिसेरा परीक्षणबाट रविले मृत्यु हुन अगाडि के खाएका थिए भन्ने खुल्नेछ। रविको मृत्युको खबर पाएपछि मंगलबार राति नै प्रहरी उनको बुढा नीलकण्ठ 5 चिसैन स्थित घरमा पुगेको थियो। उनको मृत्युको घटनाको महानगरीय प्रहरीविद महाराजगञ्जको टोलीले अनुसन्धान गरिरहेको छ। उनको मृत्युमा बाहिरी व्यक्तिको संलग्नता नरहेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर गरेको संसद अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। बुधबार प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्नेको विधेयक 2080 लाई पारित गरेर राष्ट्रिय सभामा पठाउने कार्यसूची थियो। राष्ट्रिय सभामा उत्पन्न भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिटर ब्याज सम्बन्धी समाधान गर्नका लागि 2 महिना अगाडि सरकारले ल्याएको अध्यादेश प्रतिस्थापना विधेयक हो। राष्ट्रिय सभाको बैठक बिहिबार 1 बजेसम्मका लागि स्थगित भएको छ। 1x बेट मार्फत अनलाइन जुवा खेलिरहेको आरोपमा पक्राउ परेका एजेन्ट दिनेश खड्काले अन्य केही व्यक्तिहरूको नागरिकता प्रयोग गरेर करोडौं रुपियाँ कारोबार गरेको पाइएको छ। गत जेठ 30 गते पक्राउ परेका खड्काले केही व्यक्तिहरूको नागरिकता प्रयोग गरी उनीहरूको मन्जुरी बिना 42 वटा खाता खोलेर विद्युतीय माध्यमबाट दुरुपयोग गरी अनाधिकृत रूपमा खातामा 31,32,64,252 रुपियाँ जम्मा गरेको र सो रकम अन्य खातामा पठाएको खुलासा आएको हो। यससँग सम्बन्धित 2 जना पीडितहरूको बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 क र ख मा दफा 5 को क र ग त्यस्तै गरी दफा 6 बमोजिम कसुर गरेको विरुद्ध किटानी जाहेरी दरखास्त प्राप्त भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्र नै सबै माओवादीहरू एकै ठाउँमा आउने दाबी गर्नुभएको छ। पार्टी निकट अखिल क्रान्तिकारीको सभ्य काउन्सिलको भेलालाई सम्बोधन गर्दै माओवादीहरू विभाजित हुँदा भ्रम छर्ने र सखाप पार्ने विभिन्न शक्तिहरू लागेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीलाई घेरा हाल्ने र सखाप पार्ने प्रतिक्रियावादीहरू रणनीति रहेको छ। हाम्रा सिंह छन्, दारा छन् भनेर अपराधीकरण गरियो। हामीलाई सखाप पार्नको लागि अभियानको प्रतिवाद गरेर अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। अहिले पनि प्रतिक्रियावादी जाली फटाहाको त्यही नीति छ जुन जनयुद्धकालमा थियो। अहिले पनि त्यही डिजाइन अनुसार अगाडि बढिरहेका छौँ। उहाँले माओवादी आन्दोलनमाथि भ्रम फैलाउनेहरूको घेरा तोड्दै प्रतिवाद गर्न
गर्न निर्देशन दिनुभयो। अहिले प्रचण्डले माओवादी शक्तिहरू एकताबद्ध भएपछि 2064 को भन्दा बलियो शक्ति भन्ने जिकिर गर्नुभयो। माओवादी केन्द्र कमजोर भए पनि देशको राजनीति आफ्नै हातमा रहेको उहाँको भनाइरहेको छ। अहिले राज्यको बागडोरको नेतृत्व आफैले गरिरहेको उहाँको भनाइ छ। प्रचण्डले भन्नुभयो, यो पटक हामी चुनौतीपूर्ण अवसरबाट राम्रो काम गरिरहेका छौं, त्यो कुराहरूलाई पचेको छैन उहाँको दाबी छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै पटक दिल्ली भ्रमण गरेको भनी प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति सार्वभौम सत्ता र संविधान विपरीत भएको ठहर गर्दै एमाले प्रधानमन्त्रीको राजीनामा माग्ने भएको छ। संसदीय दलको बुधबार बसेको बैठकले प्रधानमन्त्रीको आपत्तिजनक र देशको सार्वभौम सत्तामाथिको विरोध अभिव्यक्ति क्षमा योग्य नभएकाले राजीनामा माग्ने निर्णय भएको एमाले सांसद ठाकुर गैरेले जानकारी दिनुभयो। नेकपा एमालेको विद्यार्थी संगठन निराश्रीले राष्ट्रपतिको सहयोगार्थ ₹1 संकलन अभियान सुरु गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपचारका लागि दिल्ली लैजाँदा भएको एयर एम्बुलेन्स र फर्किँदाको नेपाल वायु सेवा निगमको भाडासहित ₹55 लाख भुक्तानीका लागि अर्थ मन्त्रालयलाई राष्ट्रले पत्रचार गरेपछि निराश्रीले सहयोग संकलन अभियान सुरु गरेको हो। यो अभियान देशभर नै सुरुवात भएको निराश्री प्रवक्ता प्रकाश पौडेलको भनाइ छ। राष्ट्रपति पौडेललाई 2080 वैशाख 6 गते एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सबाट भारत लगिएको थियो। भारतबाट वैशाख 17 मा फर्कँदा राष्ट्रपति सहितको टोली नेपाल वायु सेवा निगमको नियमित उडानमा आएको थियो। चार्टर विमान र नियमित उडानका भाडा बापत ₹55,02,279 भुक्तानीका लागि राष्ट्रले सोमबार अर्थलाई पत्रचार गरेको छ। भारतमा उपचार गर्ने क्रममा लागेको खर्च सरकारबाट नलिने राष्ट्रपतिले चाहना व्यक्त गरेका थिए। सो खर्च भारत सरकारले बेहोर्ने वा दिल्ली स्थित दूतावास मार्फत नेपाल सरकारले बेहोर्ने भन्ने औपचारिक जानकारी सरकारले दिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बबन्डर गर्न खोजिएको आरोप लगाउनु भएको छ। बुधबार निराश्री क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सोमबार लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपालको विमोचन कार्यक्रममा प्रीतम सिंहले बोलेका कुरा आफूले बोलेको भए पनि त्यसमाथि नै बबन्डर खोजेको बताउनु भयो। उहाँले आफूले पुस्तक विमोचनमा प्रीतम सिंह सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै नभएर राजनीतिक क्षेत्रमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनका लागि कहिले दिल्ली कहिले नेपालको पार्टीहरूसँग लागिरहनुहुन्थ्यो भन्ने अभिव्यक्ति दिएको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले 68 वटा सहकारी संस्थाहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीको लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 80 सालसम्म गरेर करिब 2700 जना बचतकर्ताहरूको ₹1,21,38,00,000 हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीको लागि पत्र पठाएको हो। बचतकर्ताहरूले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 देखि 74 सालसम्म 1 वटा, 75 सालमा 2 वटा, 76 सालमा 5 वटा, 77 मा 11 वटा, 78 मा 18 वटा सहकारीबाट बचतकर्ताको रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। त्यसैता भने सहकारीले रकम अपचलन गरेको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। 2079 यता मात्रै 30 वटा सहकारीले 33,63,00,000 रकम हिनामिना गरेको विभागले जनाएको छ। नेपाली कांग्रेसले 27 असारमा केन्द्रीय समितिको बैठक बोलाएको छ। बुधबार सभापति शेरबहादुर देउबा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिको बैठक टुङ्गो लागेको बताउनु भएको हो। यसअगाडि कांग्रेस केन्द्रीय समितिको बैठक 27 असारदेखि 2 साउनसम्म बसेको थियो। त्यसपछि केन्द्रीय समितिको बैठक बस्न सकेको थिएन। 27 असारदेखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। विधान अनुसार कांग्रेसको केन्द्रीय समितिको बैठक हरेक 2 महिनामा बस्नुपर्ने हुन्छ। पृथ्वीको तापक्रम अहिलेसम्मकै उच्च भएको छ। गएको सोमबार अर्थात् जुलाई 3 तारिकका दिन विश्वको तापक्रम अहिलेसम्मकै उच्च भएको अमेरिकी वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको सोमबार पृथ्वीको तापक्रम 17.01 डिग्री सेल्सियस पुगेको खबरमा उल्लेख छ। वैज्ञानिकहरूले तापक्रमको नयाँ कीर्तिमान 19औं शताब्दीको अन्त्यसम्मको लागि कुनै पनि उपकरणमा अभिलेख गरिएको सबैभन्दा उच्च रहेको बताएका छन्। युएस नेशनल सेन्टर्स फर इन्भाइरोमेन्टल प्रोडक्सनका वैज्ञानिक
तापक्रमहरूले सँग सम्बन्धित 2016मा रेकर्ड भएको 16.92 डिग्री सेल्सियस सहित विगतमा कायम भएका सबै कीर्तिमान अहिले तोडिएको बताउनु भएको छ। चीन, उत्तर अफ्रिका र दक्षिण अमेरिकामा भर्खरै चलेको गर्मीको लहरबाट प्रभावित भएका छन्। अनुसन्धानदाताहरूले मानव जातिले निरन्तर गरिरहेको कार्बन डाइअक्साइड उत्सर्जनको संयोजनले तातो बढेको बताएका छन्। सुनसरीको इटरीमा टिप्परको ठक्करबाट आमा छोरीको ज्यान गएको छ। मंगलबार दिउँसो टिप्परको ठक्करबाट इटरी उपमहानगरपालिका 8 की 42 वर्षीय सरिता चौधरी र उनकी छोरी 22 वर्षीय अनुषा चौधरीको ज्यान गएको हो। मंगलबार करिब पाउने 4 बजे धरानबाट पूर्वतर्फ जाँदै गरेको टिप्परले सोही दिशातर्फ जाँदै गरेको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएकी सरिताको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र अनुषाको न्युरो अस्पताल विराटनगरमा उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। कान्छाराम कन्स्ट्रक्सनको ना 1 क 9107 नम्बरको टिप्परले आमा छोरी सवारको 14 प 526 नम्बरको स्कुटरलाई ठक्कर दिएपछि मंगलबार दिउँसो केही समय इटहरी तनावग्रस्त बनेको थियो। टिप्परले ब्याक गरी मान्छे मारेको आरोप स्थानीयले लगाएका छन्। स्थानीयवासीले टिप्पर तोडफोड गरेका थिए। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले स्थितिलाई नियन्त्रणमा लिनका लागि सामान्य बल प्रयोग गरेको बताउनुभयो। झडपमा प्रहरीतर्फ 9 जना र केही प्रदर्शनकारीहरू सामान्य घाइते भएका छन्। महोत्तरीमा गोली प्रहारबाट 1 जना गम्भीर घाइते भएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 1 बस बिट्टीमा मंगलबार साँझ आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षका कौशल मण्डलले चलाएको गोली लागि 44 वर्षका श्रवण यादव घाइते भएका हुन्। उनका अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसबिट्टी घर भएका यादवमाथि मण्डलले 2 राउन्ड गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय रामगोपालपुरका प्रहरी इन्चार्ज प्रहरी नायक निरीक्षक सुमन सिंहले जानकारी दिनुभयो। कन्सर्ट नजिकै र दाहिनेको माथिको भागमा गोली लागेको यादवको भनाइरहेको छ। गोली लागेका यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीमाथि गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। आक्रोशित स्थानीयले मण्डललाई पनि कुटपिट गरेका थिए। स्थानीयको कुटपिटबाट घाइते भएका मण्डललाई जलेश्वर प्रादेशिक अस्पतालमा उपचार गराई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी लगेको प्रहरीले जनाएको छ। श्रवण यादवलाई 2 वटा गोली लागेको र अहिले उपचार चलिरहेको चिकित्सक सौरभ कर्णको भनाइ छ। अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चाल सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिम्मतले ठूला माछा भनिएकाहरूको जेलको छिडीमा कैदी बनेर बिताइरहेको बताउनु भएको छ। सोभियो काउन्सिलको तेस्रो भेलालाई कीर्तिपुरमा सम्बोधन गर्दै अध्यक्ष सिंहले प्रधानमन्त्री प्रचण्डले सरकारको तर्फबाट भ्रष्टाचार विरुद्ध अभियान चलाएको बताउनुभयो। नेपाल सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई साहसपूर्ण रूपमा अगाडि बढाएको छ। आज ठूला माछाहरू जेलको छिडीमा कैदी बनेर बिताइरहेका छन्। आज यस्ता मान्छेलाई कैदी बनाउने हिम्मत गर्ने र मुलुकको कायापलट गर्ने उहाँले सपना देख्नु भएको छ, सिंहको भनाइ छ। हिजो प्रधानमन्त्रीज्यूले वर्ग सङ्घर्ष गर्नका लागि शासन गरेकाहरूले हामी जस्ता युवालाई बलिदान गर्न तयार भयौं, फाँसीको तख्ताबाट लट्किन तयार बनेका हौं। अहिले जनता कुनै पार्टी कसको झण्डालाई ट्रेडमार्क नबनाएर जनता भ्रष्टाचारबाट आजित भएको सिंहको भनाइरहेको छ। जनतालाई सुशासन र समृद्धि चाहिएकाले सरकार साहसपूर्वक रूपमा अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। गत वर्ष भएको सभियो चुनावमा 83 क्याम्पसमा सभापति सहित 848 पदाधिकारी अखिल क्रान्तिकारीले जितेको सिंहको दाबी छ। बाढी पहिरोका कारण 3 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागले जनाएको छ। यसैगरी 13वटा एक तर्फी रूपमा सडक सञ्चालनमा आएका छन्। विभागको पछिल्लो अध्यावधिक विवरण अनुसार मेची राजमार्ग, तमोर, कैडोर र कोशी राजमार्ग अवरुद्ध रहेका छन्। मेची राजमार्ग अन्तर्गतको केचना, चन्द्रगढी, चाराली, इलाम, फिदिम, गणेशचोक, ताप्लेजुङ, खलढुङ्गा, ओलाङचुङोला खण्ड अवरुद्ध भएको विभागले जनाएको छ। यसैगरी तमोर कैडोर अन्तर्गत चतरा, मूलघाट, माझीघाट, अमरापुरी डाँडा, गणेशचोक खण्ड पनि अवरुद्ध रहेको छ। यस्तै कोशी राजमार्ग अन्तर्गत रानी, विराटनगर, इटारी, धरान, धनकुटा, हिले, लेघु घाट, तुमलिङटार, खादबारी लगायतका स्थानहरूमा सडक अवरुद्ध भएको छ। एकतर्फी सञ्चालनमा रहेका सडकमा तानसेनको रेडी कोलेरा र डुम्रे बेसी सहर चामे सडक एकतर्फी सञ्चालनमा रहेका छन्। यस्तै गरी सिद्धार्थ राजमार्ग अन्तर्गत बेलिया, भैरवा, बुटोल, बर्तुङ, रामदी, राम्जा, पोखरा खण्ड पनि एकतर्फी सञ्चालनमा रहेका छन्। हालसम्म अवरुद्ध भएका 57वटा सडक सञ्चालनमा आइरहेकोले र यस वर्ष 73वटा सडक खण्ड अवरुद्ध भएको विभागको तथ्याङ्कमा उल्लेख छ। हालसम्म सडकमा 24 करोड 96 लाख 23 हजार रुपियाँ बराबरको भौतिक क्षति भएको विभागले जनाएको छ।
सरोज खनालको डेब्यू निर्देशनमा रहेको सोसल ड्रामा फिल्म बगानको मर्मस्पर्शी ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा ट्रेलर सार्वजनिक गरिएको हो। 3 मिनेट लामो ट्रेलरमा एकल महिलाको पुनर्विवाहको विषयवस्तु प्रस्तुत गरिएको छ। फिल्ममा करिश्मा मानन्धरले एकल महिलाको भूमिका निर्वाह गरेकी छन्। एकल महिलासँग प्रेम गर्ने पात्रको भूमिकामा सरोजले अभिनय गरेका छन्। करिश्मा किशोरीको भूमिकामा प्रमिला कार्की देखिएकी छन्। एकल महिलाको पुनर्विवाहको कथावस्तुमा टेलर घुमेको छ। प्रमिलाको पात्र आमालाई खुसी पार्नु देखिएको छ र पुनर्विवाह गर्नुपर्ने पक्षमा उभिँदा निरुत्साहको पात्र भने यसको विरुद्धमा उभिएको छ। समग्रमा विधवाको पुनर्विवाह यसको केन्द्रीय द्वन्द्व हो। फिल्ममा प्रमिला र आकाश श्रेष्ठको जोडी बाँधिएको छ। निरुत्साह वसुन्धरा भुसाल र मिथिला शर्माको समेत यसमा अभिनय रहेको छ। नेपाल र भारतको सीमा क्षेत्रबाट सुडानी 2 महिलालाई भारतीय एसएसबीले पक्राउ गरेको छ। नेपाल प्रवेश गर्न लागेका उनीहरूलाई भारतको सीमा चौकी शैलेशपुर खरबाट खटिएको एसएसबीले उनीहरूलाई पक्राउ गरेको हो। मंगलबार पक्राउ परेका उनीहरूलाई सीमा चौकी शैलेशपुरबाट नेपाल भारत आवत हुने गरेको जनाइएको छ। एसएसबी बटालियनका कार्यवाहक कमान्डर रूपेश शर्माका अनुसार नेपाल आउने क्रममा रहेका सुडानी महिला पक्राउ परेका हुन्। उनीहरू अवैध तरिकाबाट नेपाल प्रवेश गर्ने तयारीमा थिए। उनीहरूको भिसा पनि सकिएको थियो। सोधपुछका क्रममा 2 सुडानी युवतीले आफ्नो नाम साफसान अब्देल हलिम हमेद सालिहा र उमेर 43 वर्ष तहाने सादेल दिन इल्हाज सालिहा र उमेर 50 वर्ष बताएका छन्। उनीहरूलाई आवश्यक अनुसन्धानपछि बिहार प्रहरी भीमनगरमा बुझाइएको जनाइएको छ। नेपाल संस्कृत विश्वविद्यालयले नेभी संघले सेवा आयोगको कार्यालयमा तालाबन्दी गरेपछि लिखित परीक्षा स्थगित गरेको छ। विश्वविद्यालयले अर्को सूचना प्रकाशन नगरेसम्मको लागि परीक्षा स्थगित गरेको जनाएको छ। विश्वविद्यालयका अनुसार सेवा आयोगबाट 2078 चैत 16 गते प्रकाशित विज्ञापन नम्बर 03/078/79 उपप्राध्यापक र 04/78/79 वरिष्ठ प्रशिक्षक पदको लिखित परीक्षा मिति 2080 3 महिना 21 गतेदेखि लोकसेवा आयोग अनाम नगर काठमाडौँमा परीक्षा हुने गरेकोमा परीक्षा कार्यक्रम तोकिएको थियो। मिति 2080 3 महिना 9 देखि नेभी संघ सेवा आयोगको कार्यालयमा तालाबन्दी भई लिखित परीक्षासँग सम्बन्धित आवश्यक कागजात कार्यालयभित्रै रहेका कारण उल्लेखित लिखित परीक्षा अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको बेभरा सम्बन्ध सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सूचनामा उल्लेख छ, गत सोमबार नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनैतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने पनि बताएका थिए। पर्वतको जलजला गाउँपालिकाले सुत्केरीलाई घिउ र अण्डा उपहार दिन थालेको छ। संस्थागत प्रसुति सेवा लिनेलाई प्रोत्साहन गर्नका लागि घरमा हुने सुत्केरीलाई हटाउने, आमा र बच्चाको पोषण सुधारका लागि सन्देश प्रवाह गराउने उद्देश्यले घिउ र अण्डा उपलब्ध गराइएको हो। चालु आर्थिक वर्षमा 4 लाख रुपैयाँ बजेट विनियोजन गरिएको उपाध्यक्ष सुत्केरी पोषण कार्यक्रम मार्फत संस्थागत सुत्केरी भएकाहरूलाई घिउ तथा अण्डा वितरण गरिएको उपाध्यक्ष दीपक आचार्यले जानकारी दिनुभएको हो। लगातार 2 दिन आक्रमण गरेपछि इजरायली सेना वेस्ट बैंकको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थालेका छन्। इजरायली सेनाले कब्जा गरेको जेनिन शिविरबाट फिर्ता हुन थालेपछि आक्रमण रोकिएको छ। इजरायली सेनाले वेस्ट बैंक क्षेत्रमा रहेको प्यालेस्टाइनी जेनिन शरणार्थी शिविरमा आक्रमण गरेका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवादी विरुद्धको लडाईँ तत्कालका लागि रोकेको र सेना फिर्ता भएको बताउनु भएको बीबीसीले जनाएको छ। तर उहाँले फेरि पनि आवश्यक परेमा आक्रमण हुन सक्ने चेतावनी दिनुभयो। 2 सम्म जेनिन शहरमा भएको आक्रमणमा कम्तीमा 12 जना प्यालेस्टाइनी र 1 जना इजरायली सेनाको ज्यान गएको छ। आक्रमणबाट 100 जना भन्दा धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीले बताएका छन्। यो शिविर आतंककारीको बलियो गढ भएको इजरायलीको दाबी छ। जेनिन शरणार्थी शिविरमा 14,000 भन्दा धेरै बस्दै आएका छन्। वेस्ट बैंक इजरायल नियन्त्रित क्षेत्र हो। दक्षिण पश्चिम चीनमा भीषण वर्षाका कारण 15 जनाको ज्यान गएको छ भने अन्य 4 जना बेपत्ता भएका छन्। सोमबारबाट परेको मुसलधारे वर्षाका कारण बुधबार बिहान 7 बजेसम्म दक्षिण पश्चिम चीनको चोङकिङ नगरपालिकामा 15 जनाको ज्यान गएको छ र 4 जना बेपत्ता भएको राज्य सञ्चालित समाचार समिति सिन्हाले जनाएको
बताइएको छ। मौसम विज्ञान विभागका अनुसार मंगलबार मध्य र दक्षिण पश्चिम चीनमा धेरै भूभागमा भीषण वर्षा हुने जनाउँदै सावधानी अपनाउन सर्वसाधारणमा अनुरोध गरेको थियो। वर्षाका कारण करिब 85,000 मानिस विस्थापित भएका छन्। छिमेकी सिचुआन प्रान्तमा पनि 4,60,000 भन्दा धेरै सर्वसाधारण प्रभावित भएका छन्। राष्ट्रपति सी जिनपिङले सबै तहका अधिकारीहरूलाई जनताको सुरक्षा र सम्पत्तिको संरक्षणलाई उच्च प्राथमिकता दिन निर्देशन दिनुभएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तर कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तर कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।